हाम्रो मफिन सानो हुँदाखेरि कति क्युट थियो। घाँसमा खेलिरहेको थियो अनि उसलाई त लखनऊबाट ल्याएको। लखनऊबाट लिएर लखनऊ होइन गोरखपुरबाट लिएर आएको उसको पापाले। अन्त नाम के राख्नु भन्दाखेरि मफिन भनेर राख्यौँ। बिचरा गरममा सुतिबस्थ्यो। अनि एक दिन त अचानक के भन्छ लडेर उसको पछाडि डक्टरकोमा लगिसकेपछि इन्जेक्सन लगाएर उसको पछाडिको खुट्टा नै प्यारालाइज भयो। अनि बिचरा कराइबस्थ्यो, रोइबस्थ्यो। होला त्यही भएर रोइबस्थ्यो। कति दबाई पानी गरे भएन, जाती नै हुन्छ। चिप्लो भयो क्या खासमा है, ग्रिप गर्ने नै भएन नि त कि झन्डै 1 महिना जति चाहिँ प्यारालाइज भयो बिचरा। जब खेल्ने टाइम थियो, सिक्ने टाइम थियो, त्यो समयमा बिचरा थियो होला नि त बिचरालाई पुरा हो। अन्त कति डक्टर देखाउनु भएन, डक्टरहरू देखाउनु भएन, तर डक्टरले नै इन्जेक्सन लगाएर यस्तो भएको थियो बिचरा। तर पनि सर्भाइभ गर्यो बिचराले। यसरी नै बस्थ्यो। टोइलेटहरू आयो भने कराउँथ्यो अनि बोकेर लानु पर्थ्यो बाहिर। त्यसपछि दबाई पानी पुरा गर्दा गर्दा मालिसहरू गरिसकेपछि चाहिँ जाती भएर खेल्नु थाल्यो। उसको साथीसँग साथी आउँथ्यो, मजाले खेल्थ्यो। साथी भइसकेपछि चाहिँ कति खुसी छ, खुसीसँगले खेल्थ्यो। तर बिचरा जनावरहरू पनि प्यारालाइज भइसकेपछि घरमा पालेको कति माया रहेछ। अनि उसको साथी आयो फेरि बिरालो, उसको नाम चाहिँ कान्छा। माया गर्थ्यो, मिल्थ्यो दुईजना। तर अफसोस अहिले कान्छा पनि छैन, कान्छा पनि बित्यो। ऊ पनि लडाइँ खेलेर बदमास थियो हो। दुईजना खुब मिल्थ्यो, मफिन र कान्छा। दिवालीमा खिचेको यो चाहिँ दुईजनाको। कान्छाले चाहिँ रोटी पुरा मन पराउँथ्यो। यहाँ हेर्नुहोस् न, खेलेको देख्दा यसरी उफ्रिँदा त त्यो दिन सोच्दा माया लाग्दैन। अब त फुर्ती भयो, खेल्छ। तर पनि रोगी छ बिचरा। बाहिरतिर एकछिन खेलायो ओऱ्यो भने बिमार भइहाल्छ। यो सानो हुँदाखेरि उसको दादासँग खेल्दैथ्यो। हाम्रो घर अगाडि त धानबारी थियो नि त। अन्त रेनी सिजनमा बर्खामा पानी पुरा जमिन्थ्यो। अन्त त्यहाँनिर एकदिन खेलाउँ न त भनेर खेलाएको। खेलायो, बिमारी भइहाल्यो बिचरा। बिमारी भइहाल्छ छिट्टो, अनि पुरा जोगाउनु पर्छ। के गर्नु, अब पालिसकेपछि त मलाई लाग्छ है।
कानमा पानी पर्छ नगर त्यस्तो